नमस्कार, कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं। समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउँछौं। सिंहदरबारदेखि सुदूरसम्मका हरेक विषयलाई समेट्ने प्रयास गर्छौं अनि नियामक निकायका अधिकारीलाई जिम्मेवार र जवाफदेही बनाउँछौं र नागरिकका समस्या समाधान गर्न प्रयासरत रहन्छौं। कार्यक्रम इस्यु अफ द डेमा आज हामी आन्दोलनको राप भन्ने विषयमा केन्द्रित हुनेछौं। यति बेला प्रतिनिधि सभाको विघटनपछि राजनीतिक माहौल तातेको छ। नेकपाको प्रचण्ड, माधव नेपाल समूह, त्यसैगरी नेपाली कांग्रेस, जनता समाजवादी पार्टी लगायतका दलहरू आन्दोलनमा छन्। आज मात्र पनि प्रचण्ड, माधव नेपाल समूहले काठमाडौँमा शक्ति प्रदर्शन गरिरहेको छ र यो अवस्थामा अबको राजनीति र समाज कता जान्छ? प्रतिनिधि सभाको विघटनको विषयमा सर्वोच्चमा रहेको मुद्दा के हुँदैछ? आज हामी यही विषयमा केन्द्रित हुनेछौँ र हामीसँग विश्लेषक एवं पत्रकार युवराज घिमिरेसँग हामी कुराकानी गर्नेछौँ। त्यसैगरी अधिवक्ताहरूसँग पनि कुराकानी गर्नेछौँ र यति बेला प्रतिनिधि सभाको विघटनपछि नेपालको राजनीति फेरि एकपटक अस्थिरतातर्फ धकेलिने आकलन भइरहँदा वैशाख 17 र 27 मा घोषित निर्वाचन हुन्छ या हुँदैन भन्ने यो बेला चिन्ता र चासो पनि बढिरहेको छ भने अब मुलुक कता जान्छ भन्ने एक प्रकारको चिन्ता सँगसँगै राजनीतिक अस्थिरताले पुनः नेपालमा आम नागरिकको जनजीविकाको सवाल र नागरिकहरूले दिगो शान्ति र एउटा स्थिरता हेर्न चाहेका थिए, त्यो पुरा नहुने हो कि भन्ने अवस्था पनि सृजना भएको छ। यति बेला वरिष्ठ पत्रकार एवं विश्लेषक युवराज घिमिरे हामीसँग हुनुहुन्छ। उहाँसँग हामी यस विषयमा अब कुराकानी गर्नेछौँ। युवराज सर, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद धेरै। यति बेला यहाँले यो मुलुकको राजनीतिलाई नजिकबाट नियालिरहनु भएको छ। अहिलेको राजनीतिक परिस्थितिलाई यहाँले कसरी विश्लेषण या मूल्याङ्कन गर्नुहुन्छ? यो अहिलेको राजनीति, नेपालको राजनीतिमा कुनै न कुनै रूपमा हामी सबै नागरिकहरू त्यसबाट पल्सिन सक्दैन। र यहाँले जुन सोध्नुभयो अहिलेको, मेरो विचारमा, मेरो बुझाइमा चाहिँ संसद विघटन र त्यसपछिको जुन परिस्थिति, विरोध, समर्थन, न्यायिक अब पुनरावलोकन जस्ता विषयहरूमा बारे नै यहाँले सुन्नु होला। एउटा चाहिँ पक्कै पनि अब अदालतको सामुन्ने एउटा त्यसलाई व्याख्या गर्ने र यसको वैधानिकता अथवा अवैधानिकता निर्णय गर्ने जिम्मेवारी सर्वोच्च अदालतसँग छ भनेदेखि अर्कोतिर गभर्नेन्स भन्ने कुरा शून्य छ। सबैजना सडकमा, मन्त्रीहरू आफ्नो अफिस जाँदैनन् तर विघटनको पक्षमा जनताको बीचमा गइरहेका छन्, सडकमा गइरहेका छन्। प्रधानमन्त्री पनि अफिस नजाने तर राजनीति गर्ने। त्यसैले एक किसिमले मुलुक चाहिँ जनता र नेपाली जनता र शासनको र नेपाली जनता र राजनीतिको बीचमा सम्बन्ध विच्छेद भएको अवस्था हो, जुन राम्रो अवस्था होइन। त्यसैले अब हामी हेरौँ सर्वोच्च अदालतले के फैसला दिन्छ, यो बीचमा सडकले के सन्देश दिन्छ र राजनीतिक दलहरूले र आम जनताले सङ्गठित रूपमा आएर यो अहिलेको परिस्थितिलाई कुन रूपमा अगाडि बढाउँछन्, त्यसबाट भोलिको गन्तव्य चाहिँ निर्धारित हुन्छ जस्तो लाग्छ मलाई। एकातर्फ यति बेला प्रचण्ड, माधव नेपाल समूहको नेकपा पनि यति बेला शक्ति प्रदर्शनमा उत्रिरहेको छ। त्यसै गरी अर्कोतर्फ जुन सत्तामा रहेका प्रधानमन्त्री केपी शर्मा ओली पनि आफ्नो भेला बैठक गर्दै हिँडिरहेका छन्। यसले चाहिँ एउटा राजनीतिक मुठभेडको अवस्था फेरि सृजना हुने अथवा राजनीतिक अस्थिरता थप लम्बिने देखिन्छ अथवा निर्वाचन भएर मुलुक पुनः एउटा कोर्समा जाने सम्भावना के देखिन्छ? हेर्नुहोस्, यस्तो किसिमको अस्वस्थ प्रतिस्पर्धा र संविधानलाई सत्ता चलाउने, हिजोसँगै सत्ता चलाउने दलहरूले संविधानलाई मानेछन् कि छैनन् भन्ने प्रश्न उनीहरूले एकअर्कामा गरिरहेका छन्। एकअर्काले भ्रष्टाचारको आरोप लगाइरहेका छन् र अदालतमा यो विषय छ, मैले भने संसद विघटनको। यस्तो अवस्थामा भोलि निर्वाचनको लागि स्वस्थ माहौल, भयरहित तरिकाले निर्वाचन जाने माहौल एकातिर त्यो छ कि छैन, पक्कै पनि छैन। अर्कोतिर सरकार आफै नै कति
कति गम्भीर होला निर्वाचन होल्ड गर्नुपर्ने भन्ने कुरामा सोच्नुपर्छ। किनभनेदेखि 2/3 झन्डै 2/3को हैसियत अथवा बहुमत संसदमा भएको पार्टी सरकार र त्यसका नेता केपी ओलीले निर्वाचन परिणाममा मेरो पक्षमा हुन्छ भने आश्वस्त नभइकन निर्वाचनमा गए होला भन्न सकिँदैन, अथवा सत्ता छोड्ने सम्भावनालाई स्वीकारेर निर्वाचनमा गयो भन्ने सोच्न सकिँदैन। त्यो भने के भने भोलि जस्तै पनि जसरी पनि कि त निर्वाचनको परिणाम आफ्नो पक्षमा ल्याउने कि सत्ता नछोड्ने त्यो नियत देखिन्छ। युवराज सर, अलिकति हजुर पछाडि सर्दिन पाए यहाँको फ्रेम अलिकति हामीले प्रश्न देख्न सक्थ्यौँ। हजुर हजुर त्यसैले मलाई के लाग्छ भनेदेखि निर्वाचन हुने कुरामा चाहिँ मलाई शङ्का छ। वैशाखमा जुन डेट दिएको छ 2 दिन, त्यो डेटमा निर्वाचन हुने बारेमा चाहिँ मलाई शङ्का छ। अब यो बेलामा यो कदमलाई एकातर्फ असंवैधानिक भनिरहेका छन्, हुन त भलै यस विषयमा सर्वोच्च अदालतले पनि फैसला गर्ला, अर्कोतर्फ जबरजस्त निर्वाचन चाहिँ नि गर्न खोजिएको छ। कतै यहाँले आशंका व्यक्त गरे जस्तै पुनः विगतमा जसरी हामीले न्यायालयका प्रमुखलाई लगेर कार्यपालिका जिम्मा लगाएका थियौँ, त्यो अवस्थाको पुनरावृत्ति हुने सम्भावना कति देख्नुहुन्छ यहाँले? हेर्नु, सम्भावना त केहीले पनि टाल्न सकिँदैन। किनभनेदेखि नेपालको राजनीतिक एजेन्डा मैले पटक भन्दै आएको 62-63 पछि विदेशीहरूले तय गरेको, भारतले अनि भारतसँग सहकार्य गरेका युरोपियन युनियन, तर त्यो प्रजातन्त्रको नाममा त्यसको सबभन्दा आधारभूत मूल्यमध्ये शक्ति पृथकीकरणको सिद्धान्तलाई एकदमै दाउमा राखेर प्रधान न्यायाधीशलाई, बहालवाला प्रधान न्यायाधीशलाई पदमै बहाल राखेर उनीहरूले जसरी प्रधानमन्त्री बनाए त्यो चाहिँ डेमोक्रेसीमा हुने कुरा होइन। तर अहिले के भएको छ भनेदेखि नेपाली जनताले नै नेपालको राजनीति निर्णय गर्नुपर्छ। यी दलहरूले नेपाली जनताको आशा र आकाङ्क्षा प्रति गद्दारी गरे भन्ने फिलिङ बढिराखेको बेलामा मलाई लाग्दैन यसपल्ट त्यो हुन दिन्छन् र विदेशीहरूलाई धेरै चलखेल गर्न दिन्छन् जस्तो चाहिँ मलाई लाग्दैन यसपल्ट। अब अहिले जसरी सडकमा देखिएको छ भिड, जुलुस, शक्ति प्रदर्शन, प्रचण्ड माधव नेपाल समूहले जुन आन्दोलन गरिरहेको छ, यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? यसलाई कसरी बुझ्ने आम नागरिकले? एउटा त राजनीतिमा विरोधमा सरकारको निर्णयको पक्ष विपक्षमा जनता एकताबद्ध हुन पाउने अवस्था रह्यो। अर्को दुर्भाग्य, नेपालको राजनीतिमा हिंसाले पनि वैधानिकता पाएको, राजनीतिक परिवर्तनमा हिंसाले वैधानिकता पाएको हामीले उदाहरण देखेको छौँ होइन। 62-63मा जब माओवादीहरू आए र आजसम्म जुन सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन र त्यसले द्वन्द्वकालमा भएका मानव अधिकार उल्लङ्घनका घटनाबारे छानबिन गर्ने र आवश्यक दण्ड सिफारिस गर्ने कुरा थियो, त्यो हुन सकेका छैन। त्यो किन हुन सकेका छैन भनेदेखि नेताहरूलाई सत्ता दिएपछि चुप लाग्छन्, जसले जो मानव अधिकार उल्लङ्घनका भिक्टिम भए उनीहरूले केही पाउनु पर्दैन भन्ने मान्यतालाई कङ्ग्रेस, एमाले, अहिले नेकपाका केपी ओलीदेखि लिएर प्रचण्ड माधव नेपाल सबैले स्वीकार गरेको तथ्य हो। भने मैले खालि के भने भनेदेखि हिंसा प्रयोग गरेर पनि राजनीतिक परिवर्तन ल्याउन सकिन्छ, नेपालमा सत्तामा जान सकिन्छ भन्ने एउटा नजिर, एकदम दूरगामी परिणाम बोकेको नजिर हामीले फलो गरेका छौँ। यसैले जे पनि हुनसक्छ, अहिले भिडन्त हुनसक्छ, त्यो भिडन्तमा सरकारले दबाउनु पनि सक्छ हिंसा गरेर, अथवा प्रतिपक्षले सडकबाट त्यसलाई अलिकति भनौँ न हिंसात्मक बोर्ड पनि दिन सक्छन्। यी सबै सम्भावनाहरू भनेपछि अहिलेको आन्दोलन पनि यहाँले जुन हिंसाको राजनीति भन्नुभयो, त्यो हिंसाको राजनीतिको नेतृत्व गर्ने एउटा चाहिँ नेतृत्वकर्ता पुष्पकमल दाहाल प्रचण्ड यति बेला त्यो आन्दोलनको नेतृत्व गरिरहेका छन्, माधव कुमार नेपाल त्यसमा सारथी छन्। के त्यही हिंसाबाट आएको आन्दोलनको अर्को कडीको रूपमा बुझ्न सकिन्छ अहिलेको आन्दोलनलाई? म यसमा माधव नेपाल र प्रचण्डलाई अलग्याउन चाहदिनँ। केपी ओली पनि त्यही संस्कृतिका वाहक हुन् र हिंसा र मानवाधिकार उल्लङ्घन, द्वन्द्वकालमा भएका मानवाधिकार उल्लङ्घन बारे छानबिन गर्ने जुन बृहत शान्ति सम्झौताको एउटा महत्त्वपूर्ण धारा हो, त्यसलाई कार्यान्वयन नगर्नुमा त ओलीको पनि हात छ नि, प्रधानमन्त्रीका रूपमा अझ बढी। त्यसबाट यो सबैले हिंसाको र जसरी संविधानमा वर्णन गरिएको छ, हिजो तपाईँले राष्ट्र निर्माताको त छोडिदिनु भयो,
तर अरू सबैको महान उपलब्धिहरू होइन यो जनयुद्धहरूको त तपाईँले बखान गर्नुभएको छ। त्यो भनेको हिंसाको राजनीतिलाई तपाईँले अनुमोदन गरेको हो। त्यसैले त्यो सम्भावनालाई मैले नकारेको छैन। तर मैले खालि त्यसमा अहिले एड के गर्न चाहन्छु भने विदेशीहरूले नेपाली राजनीतिमा ज्यादा हस्तक्षेप खेल्दाखेरि हाम्रो सार्वभौम सत्ता, हाम्रो अन्तर्राष्ट्रिय सबै धेरै कमजोर भएको छ। त्यसो नेपाली जनताले नै हस्तक्षेप गर्नुपर्छ। यहाँले यो महत्त्वपूर्ण विषय उठाउनु भयो यति बेला, यो अन्तर्राष्ट्रिय हस्तक्षेपको विषय। यति बेला जस्तो सडकमा गएकाहरूले अन्तर्राष्ट्रिय शक्तिको चलखेल, दबाव र प्रभावमा यो नेपालको राजनीतिक घटनाक्रम जे विकास भएको छ र संविधान मिच्ने काम त्यही दृष्टिकोणबाट भएको छ। विदेशीको चलखेलका कारण त्यसैको मतियार बने प्रधानमन्त्री केपी शर्मा ओली भन्ने उताबाट आरोप लगाइरहेको अवस्था पनि छ। अहिलेको यो प्रतिनिधि सभा विघटनमा यो राजनीतिक घटनाक्रम विकास हुनुमा अन्तर्राष्ट्रिय शक्ति, अझ त्यसमा पनि नेपालको पोलिटिकलमा एउटा माइक्रो म्यानेजमेन्ट गर्ने जुन खालको प्रक्षेपण भारतलाई लगाउने गरिन्छ, के देख्नुहुन्छ यहाँले अन्तर्राष्ट्रिय शक्तिको चलखेल? हेर्नुहोस्, यो अहिले त मलाई त्यति लागेको छैन। उनीहरूको चाहना पक्कै पनि होला। हामीले चिनको संलग्नता देखेको हो नेकपा को एकता बचाउनलाई। तर चिन एक्कासी आएको छैन, प्रतिक्रियामा आएको हो। त्यो प्रतिक्रिया के हो भने भारत, युरोपियन युनियन र अमेरिका मिलेर जसरी नेपालमा गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता जस्ता एजेन्डाहरू यहाँ स्थापित गरे र जसलाई त्यो 12 बुँदेका हस्ताक्षरकर्ता शक्तिहरू गिरिजाप्रसाद कोइरालादेखि लिएर माधव नेपालदेखि लिएर प्रचण्ड, बाबुरामहरू होइन, यिनीहरूले जुन गरे त्यसको रियाक्सनमा चाइना आएको छ। पश्चिमाहरूको पनि इन्ट्रेस्ट बढेको छ, उपस्थिति बढेको छ। त्यसो भएर त्यो के छ भनेदेखि विदेशीहरू छन् र विदेशीहरूको हैकमलाई उनीहरूलाई यी नेताहरूले स्वीकार गरेको अवस्था हो। अब अहिलेको परिस्थितिमा चीन सायद पराजित अवस्थामा पुग्यो भनौँ न, एक त यति छिटो भाँडिएपछि। र इन्डिया मलाई लाग्छ अहिले पनि दुविधामा छ अबको परिस्थितिमा के गर्ने। तर त्यो के भनेदेखि यो संविधानभित्रबाट संसद विघटित अवस्थामा छ। भोलि सडकमा आन्दोलन बढ्यो, केपी ओलीले राजीनामा गर्नुपर्ने अवस्थामा आयो भनेदेखि यो संविधानबाट, यो पद्धतिबाट विकल्प पाइँदैन। विकल्प नभएको, विकल्प दिन नसक्ने व्यवस्था डेमोक्रेसी हुँदैन। यो व्यवस्था संविधान गएको मानिन्छ। त्यो बेलामा के हुन्छ भन्ने कुरा हो हाम्रो चिन्ता। मैले भन्ने कुरा के हो भनेदेखि त्यो बेला विदेशीहरू नघुसुन्, नेपाली जनताहरूले नै विभिन्न शक्तिहरू, पराजित र असफल सत्तामा रहेका नेकपाका दुवै अंश, अनि हिजो 62-63 को राजनीतिक परिवर्तनमा बाहिर राखिएका राज संस्थाको निरन्तरता चाहने शक्तिहरू लगायत सबै शक्तिहरूको बिचमा मेलमिलाप कसले गराउन सक्छ, त्यो नेपाली जनताले गराउन सक्छ। त्यो नेपालीहरूको एजेन्डा हुनुपर्छ र हुनसक्छ। नेपालीहरूले गर्न सकेन भने फेरि विदेशी आउँछन्। एउटाले कानुन समाज छ, 12 बुँदे अर्को गराइदिन्छ, अर्कोले कानुन समाज छ, अर्को 13 बुँदे गराउँछ। त्यसरी हामीले हाम्रो सार्वभौम सत्ता र स्वतन्त्रता र जुन जनताको गणतन्त्र भनेको के हो, लोकतन्त्र भनेको के हो, जहाँ जनताले सामूहिक रूपमा आत्मनिर्णयको अधिकारको उपभोग गर्न पाउँछन्, त्योबाट वञ्चित गरिएको थियो 62-63 एजेन्डाहरू बाहिरबाट सेट भएको थियो। अब त्यो एजेन्डामा नेपालीहरूले निर्णय लिने बेला भएको छ। त्यसले चाहिँ मलाई लाग्छ यो अहिलेको परिस्थितिबाट मुलुकलाई उज्यालोतर्फ लान सक्छ। अब यो विदेशी हस्तक्षेपको कुरा यहाँले उठाइरहँदा जस्तो चीन र भारतको भन्दा पनि यति बेला विशेष गरी एमसिसी पास नगर्ने प्रतिनिधि सभाको काम छैन भनेर युरोपियन युनियन, अमेरिका लगायतको पश्चिमा शक्तिको बढी चलखेल भयो भन्ने पनि सुनिन्छ नि। यो कतिको यथार्थपरक छ? खुला नै छ नि। प्रधानमन्त्रीले भन्नुभएको हो प्रतिपक्षका नेताले एमसिसी पास गर्नुपर्छ भनेकै हो। र एमसिसी पास गर्ने एउटा बहसपछि राजनीतिक दलहरूमा त्यो अनौठो कुरा होइन। तर यहाँ के छ भनेदेखि पहिला पास गर्ने अनि त्यसको कन्सिक्वेन्सहरू मुलुकमाथि थोपरिएपछि बल्ल जनताले थाहा पाउने अवस्था। त्यसैले मैले भनेको नेपालको राजनीतिका पात्रहरू छन्, यिनीहरू चाहिँ सार्वभौम नेपालका शासकभन्दा विदेशीहरूका प्यादा जस्ता भए। त्यो किन भयो भनेदेखि 62-63 को परिवर्तन हामीले बाहिरको एजेन्डामा, बाहिरको दबाबमा ल्यायौँ, त्यसका एजेन्डाहरू। त्यसैले त्यसलाई परिवर्तन गर्नु आवश्यक छैन। अब युवराजजी, अब अहिले मुलुक अहिले यो अवस्थामा पुगेको छ, यसरी फेरि एउटा राजनीतिक अस्थिरता
भोलि यो संसद पुनर्स्थापना हुने कि नहुने एउटा विषय छ। निर्वाचनमा जाँदा नि भोलि आउने प्रधानमन्त्रीले पनि यसै गरी पार्लियामेन्ट डिफङ्क्ट गरिदियो भने के गर्ने भन्ने चिन्ता चासो यो कोर्सका कुराहरू पनि छन्। अबको राजनीतिक निकास चाहिँ के गर्दा उपयुक्त हुन्छ, कसरी के देख्नुहुन्छ यहाँले? मैले भने नि, हुन त संसद हुँदाखेरि पनि संसद रबर स्टाम्प जस्तै थियो नेताहरूको, कहिले पनि जनताका आवाजहरू त उठाइएन होइन। विदेशीहरूका सँग भएका यी सन्धि सम्झौताको बारेमा कहिले पनि कुरा युवराज सर, यति बेला हामीले जुन यहाँलाई यो विषय यहाँसँग कुराकानी गरिरहेको छौँ, यो महत्त्वपूर्ण विषय उठाइरहँदा पछिल्लो समय नेपालमा चाहिँ विदेशी हस्तक्षेप बिस्तारै बिस्तारै एउटा स्थिर र बलियो सरकार भने पनि आन्तरिक रूपमा बढ्दै गएको, त्यसै गरी सरकारलाई पनि कतैबाट विभिन्न शक्ति केन्द्रको प्रभावमा सरकार पनि परेको भन्ने त्यो पटाक्ष हुने गरेको थियो। त्यो खालको चाहिँ एउटा आकलन र आरोप लाग्ने गरेको थियो। यो विषय के यथार्थ परक छ या हो, आरोपित मात्र हो? त्यसैले ती कुनै विषय होइन, ती कुनै विषयहरूमा संसदले पारित गर्यो एक मतले यी भूभाग नेपालका हुन् भनेर, यो संसदको रेजोल्युसनको विरुद्ध प्रधानमन्त्रीले किताब किताब रोकिदिनु भयो। पार्लियामेन्टलाई तपाईँले त्यो पार्लियामेन्टप्रति जवाबदेही सरकारले पार्लियामेन्टको सामूहिक निर्णयभन्दा फरक निर्णय लिन सक्छ त प्रधानमन्त्रीले? सक्दैन नि। त्यसरी त्यो संसदले आफ्नो भूमिका खेल्न सकेन। त्यसो त्यो संसद जानुमा जनता रुँदैन एउटा कुरा। तर के भने संसद जस्तो हुनुपर्छ। त्यसरी मैले भने यो 62-63मा जुन शक्तिहरूलाई पनि बाहिर राखियो, राज संस्थावादी पुरानो शक्तिहरूलाई, त्यसरी मलाई ती शक्तिहरूलाई पनि सामेल गरेर राष्ट्रपतिले नै इनिसिएटिभ लिए हुन्छ। ल अब हामी असफल भयौँ, हामीले गर्न सकेको कुरा गर्न सकेनौँ, अब हामी सबै मिलेर मुलुकको गन्तव्य कोरौँ, सहकार्य गरौँ भनेर एउटा यो संविधान र यो व्यवस्था त फेल भयो। त्यसपछिको बाटो चाहिँ त्यसरी खोज्नुपर्छ। आन्तरिक शक्तिहरूकै बिचमा वार्ताबाट गन्तव्य खोज्नुपर्छ, नत्र भने बाह्य हस्तक्षेप आउँछ। हस्, यहाँले यो समय संवाद र महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पत्रकार युवराज घिमिरे, वरिष्ठ पत्रकार एवं विश्लेषक युवराज घिमिरे। र यति बेला मुलुकमा राजनीतिक स्थिरता बढेको छ। प्रतिनिधि सभा विघटनपछि राजनीतिक दलहरू सडकमा आन्दोलनमा उत्रिएका छन् र यति बेला एकअर्कालाई आरोप प्रत्यारोप गर्दै आफ्नो भेला र जुलुस यति बेला निकालिरहेका छन् र सरकारले भनिरहेको छ कोरोनाको भ्याक्सिनका लागि इच्छुकहरूले कोरोना कोषमा आर्थिक सहयोग गरिदिनु पर्यो। तर अरबौँ खर्च गरेर यति बेला निर्वाचनको घोषणा हुँदैछ र 5 वर्षको लागि भनेर आम नागरिकले जसरी मत दिएका थिए नेताहरूलाई, तर सरकार सञ्चालन गर्ने विषयमा दलबीच या भनौँ नेकपा बीचको आन्तरिक कलहको कारण यति बेला प्रतिनिधि सभा विघटन भएको छ र यही राजनीतिक अस्थिरता बढिरहँदा अन्तर्राष्ट्रिय शक्तिले यति बेला चलखेल पनि गर्दै हस्तक्षेप बढाइरहेको विषय पनि बाहिर आइरहेको छ र यति बेला भने राष्ट्रपति, प्रधानमन्त्री लगायत दलका नेताहरू बसेर पुनः एकपटक यसको समीक्षा गर्दै निकास निकालियो भने मुलुकलाई एउटा नयाँ कोर्समा पुर्याउन सकिन्छ भन्ने पत्रकार युवराज घिमिरेको विश्लेषण थियो। यति बेला भने हामीसँग टिभी जर्नलिस्ट रिया भण्डारी हाम्रो सम्पर्कमा हुनुहुन्छ भृकुटी मण्डपबाट र यति बेला त्यहाँ नेकपाको प्रचण्ड नेपाल समूहले त्यहाँ सभा गरिरहँदा अहिले सभामा के गतिविधि भइरहेको छ उहाँसँग हामी कुराकानी गर्छौँ। रिया, यति बेला तपाईँ जहाँ विरोध सभा भएको छ त्यो विरोध सभा स्थलमा हुनुहुन्छ, अहिलेसम्म त्यहाँ के भएको छ, कसले सम्बोधन गरे, जानकारी गराउनुहोस्। हजुर, यति बेला हामी काठमाडौँको भिरकुटी मण्डपमा छौँ। काठमाडौँको भिरकुटी मण्डपमा अहिले जुन आज शक्ति प्रदर्शन भएको थियो प्रचण्ड माधव समूहको र शक्ति प्रदर्शन काठमाडौँका विभिन्न सडकमा भइसकेपछि अन्तिममा भिरकुटी मण्डपमा एउटा मञ्च बनाइएको थियो, विरोध सभा गरिएको थियो र त्यहाँ प्रचण्ड माधव समूहका वरिष्ठ नेताहरूले सम्बोधन गरेका थिए र त्यहाँ सम्बोधनको क्रममा अहिले जुन संसद विघटनको विरुद्धमा
जस्तोसुकै आन्दोलन पनि गर्ने र यो आन्दोलनलाई अझै सशक्त बनाउने आजको शक्ति प्रदर्शन जुन कास्टिङ मात्रै भएको भनेर प्रचण्ड माधव समूहका नेताहरूले र प्रचण्ड र माधव नेपालले पनि सम्बोधन गरेका थिए। अहिलेसम्म कति नेताले सम्बोधन गरे? अहिले विरोध सभा जारी छ या सकिन लागेको हो? हजुर, विरोध सभा अहिले बिहान 11 बजेदेखि भएको काठमाडौँका विभिन्न सडकमा हुँदै भिरकुटी मण्डपमा सभाको रूपमा परिणत भएको विरोध सभा अहिले सकिने क्रममा छ र अहिलेसम्म घनश्याम भुषाल, त्यसपछि प्रचण्ड, माधव नेपाल लगायतका नेताहरूले भाषण गरिसकेका छन् र भाषणको क्रममा उनीहरूले अब यो जुन आन्दोलनलाई अझै सशक्त बनाउने र प्रधानमन्त्री केपी शर्मा ओलीलाई घुँडा टेकाएरै छोड्ने जस्ता अभिव्यक्तिहरू उनीहरूले दिएका थिए र त्यसै गरी एकदमै कडा खालको अभिव्यक्ति दिएका थिए र प्रचण्डले अब आन्दोलनलाई अझै सशक्त बनाएर जनआन्दोलनका 65 जनआन्दोलन लगायत आन्दोलनका घाइतेहरूलाई पनि अब यो विचलित नहुन र उहाँहरूको पनि कुरा सुन्ने जस्तो कुराहरू गर्नुभएको थियो र त्यसै गरी अन्य नेताहरूले पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई विभिन्न आरोप प्रत्यारोप लगाउने कामहरू भएको थियो र त्यसै गरी सभा र यो विरोध जुलुसले गर्दाखेरि काठमाडौँका सडक र ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको थियो। यो ट्राफिक व्यवस्थापन अस्तव्यस्तको विषयमा पनि हामी कुराकानी गरौँला रिया। विशेष गरी आज यो जुन विरोध सभामा सहभागी भएका छन् त्यहाँ मानिसहरू, ती पोलिटिकल पार्टी या भनौँ नेकपाको प्रचण्ड नेपाल समूहका कार्यकर्ताहरू बढी सहभागी भएका छन् कि नागरिक या भनौँ सर्वसाधारण पनिको सहभागिता छ कि के छ? कस्ता प्रकृतिका व्यक्तिहरूको सहभागिता पाइएको छ यो विरोध कार्यक्रममा? हजुर, काठमाडौँ लगायत काठमाडौँका विभिन्न जिल्लाबाट यो विरोध सभामा यो आन्दोलनमा सहभागी हुन कार्यकर्ता लगायत नागरिकहरू आएका थिए र ती कार्यकर्ता नागरिकहरूसँग हामीले कुरा गर्दाखेरि उनीहरूले पनि नेताले जस्तै अभिव्यक्ति दिएका छन् जुन संसद विघटनको विरुद्धमा र यो आन्दोलनलाई जारी राख्ने बताएका छन्। काठमाडौँ वरपरका जिल्लाबाट प्रचण्ड माधव समूहले 50वटा बसमा जुन बानेश्वरमा अहिले ती बसहरू रोकेर राखिएको छ र 50वटा बसमा मानिसहरू उठाएर लिएर आएका थिए र त्यसमा कार्यकर्ता पनि छन् र सामान्य मानिसहरू पनि छन्, नागरिक पनि छन्। जम्मा यो विरोध सभामा हामीले अनुमान गर्यौँ भने कति मानिसहरूको सहभागिता देखिन्छ? के अनुमान गर्न सकिन्छ? कति मानिसहरू उतारिएको छ? पार्टीले बताए अनुसार 1 लाख मान्छे उतार्ने भनेर यो शक्ति प्रदर्शनमा 1 लाख मान्छे उतार्ने र उतारेको भनेर भनेको छ र नेताहरूले भाषण गर्दा पनि ठुलो जनसागर उतारेको र अझै यो कास्टिङ भएको बताइरहेका छन् र हामीले हेर्दाखेरि पनि ठुलै मात्रामा भिड देखिन्थ्यो। योभन्दा अगाडि भन्दा आजको जुन शक्ति प्रदर्शनमा ठुलो भिड थियो र विभिन्न समूहमा आन्दोलनहरू विभिन्न समूहमा विभाजित भएर फेरि पछि भिरकुटी मण्डपमा सभामा परिणत भएको थियो। त्रिपुरेश्वर, कोटेश्वर लगायत काठमाडौँका चारै ठाउँबाट जुलुसहरू आन्दोलनहरू निस्किएको थियो। अब जसरी यो भेला जुलुसमा विगतदेखि नै राजनीतिक दलहरूले आफ्ना कार्यकर्ता गाउँ गाउँबाट अथवा उपत्यका बाहिरबाट नागरिकहरू उतार्ने गरेका छन्, उनीहरूको व्यवस्थापन र उनीहरूलाई फर्काउने विषयमा चाहिँ त्यहाँ कस्तो खालको गृह कार्य या भनौँ व्यवस्थापन रहेछ? केही यो विषयमा जानकारी लिनुभएको छ तपाईँले? हजुर, पक्कै पनि उनीहरूलाई यहाँनिर उनीहरूले सडक प्रदर्शनमा उतारिसकेपछि र उनीहरूलाई हामीले केही कुराहरू गर्दाखेरि पनि यो कतिको जानकारी छ। आन्दोलनमा उत्रिनु अगाडि उनीहरूले जुन आन्दोलन के विषयमा हुनेछ र यो साँच्चीकै उनीहरू सामान्य नागरिक हुन्, तटस्थ नागरिक हुन् र यो विरोधमा उत्रिएका हुन् होइनन् भनेर हामीले कुराकानी गरेका थियौँ र केही नागरिकलाई कुन आन्दोलनमा कुन समूहको आन्दोलनमा आइरहेको छु भन्ने पनि थाहा छैन, त्यसका नागरिकहरू पनि आएका छन्। हस् रिया, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ टिभी जर्नलिस्ट रिया भण्डारी। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र आज हामी आन्दोलनको राह भन्ने विषयमा केन्द्रित छौँ। यति बेला भने एउटा ब्रेक।
ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र आज हामी आन्दोलनको राप भन्ने विषयमा केन्द्रित रहेको छौँ र आज नेकपाको प्रचण्ड माधव नेपाल समूहले शक्ति प्रदर्शन गरेको छ भने यति बेला प्रतिनिधि सभाको विघटनपछि यो कदमलाई प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भन्दै सर्वोच्चमा रिट समेत परिरहेको छ र यति बेला विभिन्न खालका टिक्का टिप्पणी प्रश्न र विभिन्न खालका कानुनी प्रश्नहरू पनि यति बेला उठेका छन् र अधिवक्ताहरूले उठाएका छन् र इजलासले पनि एउटा कानुनी मान्यता जुन हुन्छ आम नागरिकले विश्वास गर्ने गरी न्यायिक फैसला गरिस् र विधि विधान र संविधानमा टेकेर त्यो फैसला हुनुपर्ने भन्दै बहस यति बेला भइरहेको छ र यति बेला हामीसँग वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। यस विषयमा सर्वोच्च अदालतमा परेको रिट र समसामयिक राजनीतिको विषयमा उहाँसँग हामी विश्लेषणात्मक कुराकानी गर्नेछौँ। दिनेश सर, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद। यति बेला प्रतिनिधि सभा विघटनपछि यहाँहरूले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। यो नागरिकको अधिकार त्यसै गरी संविधानको रक्षाको लागि र एउटा राजनीतिक स्थिरताको लागि यति बेला प्रतिनिधि सभाको विघटन संविधान विपरीत छ भन्दै यहाँले दायर गरेको रिटमाथिको सुनवाई अहिले कहाँ पुग्यो? यहीँबाट सुरु गरौँ न। अब करिब एक हप्तादेखि लगातार सुनवाई भइरहेको छ सर्वोच्च अदालतको संवैधानिक इजलासमा। गत आइतबारदेखि रिट निवेदक को चाहिँ जुन मेन इस्यु थियो, किनभने त्योभन्दा अगाडि चाहिँ अरू प्रश्नहरूमा पनि धेरै समय बहस भयो। जस्तो हाम्रो माग के थियो भने यो संवैधानिक इजलासमा नभएर यसको चाहिँ सुनवाई बृहत्पूर्ण इजलासबाट हुनुपर्छ। करिब 3 दिनसम्म लगातार त्यो विषयमा बहस भयो। त्योभन्दा अगाडि पनि अरू विषयहरू थिए, जस्तो अन्तरिम आदेशको माग हामीले गरेका थियौँ। त्यो अन्तरिम आदेशको विषयलाई लिएर बहसहरू भयो र अहिले खास गरेर गत आइतबारदेखि आज शुक्रबार भयो लगातार रिटको मूल विषयवस्तुमा त्यसको संवैधानिकताको इस्युलाई लिएर अहिले सर्वोच्च अदालतमा बहस जारी छ। अहिले निवेदक तर्फका वकिलहरूले यसमा बहस गर्दैछन् र आज अब शुक्रबार 3 बजेसम्म सुनवाई भयो र आगामी आइतबारदेखि पुनः सुनवाई चाहिँ जारी रहनेछ। यति बेला यहाँहरूको तर्फबाट भलै विचाराधीन मुद्दा या सर्वोच्चको विषयमा मुद्दा दायर भएपछि टिप्पणी नगरौँ भनिन्छ, तर यो आम नागरिकको रुचिको विषय भनेको छ र धेरै विषय पत्र पत्रिकामा आएको छ र अर्को कुरा सूचनाको हकको विषय पनि आकृष्ट होला। यति बेला यहाँहरूले बहस गर्दा यहाँहरूले जिकिर गरेका उठाएका कुराहरू के हुन् र न्यायालयबाट या भनौँ बेन्चबाट पनि विभिन्न प्रश्नहरू चाहिँ यहाँहरूमाथि चाहिँ तिर्स्याइएको छ या भनौँ यहाँहरूमाथि प्रष्टीकरण, त्यसलाई यहाँहरूले असंवैधानिक कदम हो भन्ने विषयलाई पुष्टि गर्नका लागि उहाँहरूको पनि जिज्ञासा छ। के विषयमा प्रश्न उठिरहेको छ त्यो पनि अलिकति हाम्रो आम दर्शकहरूलाई जानकारी गराउन मिल्छ? अब होइन, मिल्छ। यो त के हो भने एउटा हामी खुला इजलासमा हामी बहस गर्छौँ र सर्वोच्च अदालत पनि एउटा डेमोक्रेटिक इन्स्टिट्युसन हो। यसको सुनवाईको प्रक्रिया पनि पारदर्शी हुन्छ र त्यस कारण के हो भने एउटा ओपन कोर्टमा बहस हुन्छ भनिन्छ। यद्यपि अहिले कोभिडले गर्दाखेरि र त्यहाँ सीमित ठाउँ भएकोले इजलासमै बस्न सम्भव छैन, तर प्रविधिले हेल्प गरेको छ। त्यो इजलासमा भइरहेको बहसलाई बाहिर टेलिभाइज पनि गरिएको छ। टेलिभाइज भन्नाले डाइरेक्ट टेलिभिजनमा होइन कि त्यहाँको बार रुममा एउटा राखिएको छ एउटा चाहिँ टेलिभाइज। त्यस कारण त्यहाँ चाहिँ मिडियाकर्मीहरू त्यहाँबाट चाहिँ अपडेटहरू लिनुहुन्छ र त्यो सुनवाईलाई प्रत्यक्ष रूपमा उहाँहरूले चाहिँ अवलोकन गर्न सक्नुहुन्छ। अब अहिलेसम्म रिट निवेदककै बहस जारी छ र सबैको एउटै के छ भने यो अन द फेस अफ रिकर्ड एउटा प्राइमा फेसी रूपमा प्रधानमन्त्रीको जुन यो सिफारिस छ यो संविधानको 4 किल्लाभित्र अटाउँदैन। संविधानको 4 किल्लालाई नाघेर प्रधानमन्त्रीले यो सिफारिस गर्नुभएको छ, विघटनको यो सिफारिस, र राष्ट्रपति महोदयले पनि यसमा आँखा चिम्लेर कुनै माइन्ड एप्लाई नगरिकन आफ्नो विवेक प्रयोग नगरिकन एउटा मेकानिकल वेमा राष्ट्रपति महोदयले पनि त्यसलाई सदर गर्नुभएको छ। जबकि के हो भने एउटा विदिन द एक्जिक्युटिभभित्र, किनभने राष्ट्रपति र प्रधानमन्त्री दुइटै एउटा एक्जिक्युटिभको पार्ट हो, तर त्यहाँभित्र पनि किन एउटा राष्ट्रपति भन्ने इन्स्टिट्युसन यस कारण राखियो ताकि प्रधानमन्त्रीले गरेका सिफारिसहरू त्यो संविधान सम्मत छ कि छैन, यदि त्यसको चाहिँ एउटा त्यसलाई एउटा माइन्ड एप्लाई गर्छ राष्ट्रपतिले
किनभने राष्ट्रपतिलाई संविधानले पालनकर्ता संरक्षणकर्ता भनेको छ। त्यसकारण अब यो प्रश्नहरू सबै उठिरहेको छ र एउटा कुरा के छ भने जस्तो 76 को जुन परिकल्पना हो, 76 को परिकल्पना साँच्चै भन्ने हो भने त्यो नेपालको संविधानको एउटा पृष्ठभूमि छ। किन 76 त्यसरी राखियो, किन अहिलेको संविधानमा 72 सालको संविधानमा किन 47 सालको संविधान जस्तै गरेर किन धारा 53(4) अर्थात् प्रधानमन्त्रीलाई विघटनको अधिकार किन प्रदान गरिएन भनेर एउटा 76 संविधानको धारा 76 को परिकल्पना गरिएको छ र त्यसलाई हामीले संविधान सभाको छलफललाई बहसलाई पनि त्यही सन्दर्भमा राख्न सक्छौँ। साँच्चै भन्यो भने यो संविधान 47 सालको असफलताबाट, किनभने 47 सालको संविधान जारी भएपछि जुन प्रधानमन्त्रीलाई प्रदान गरिएको विघटनको अधिकार थियो, त्यो विघटनको अधिकारलाई प्रधानमन्त्रीले व्यापक रूपमा दुरुपयोग गरे र त्यो दुरुपयोग भएको कारणले गर्दाखेरि त्यो 47 सालको संविधान नै तिरोहित भयो। एउटा मुलुक चाहिँ एकपछि अर्को एउटा लामो अस्थिरताको दौरमा प्रवेश गर्यो र एउटा कुरा के हो भने त्यो एउटा जनआन्दोलनबाट फेरि त्यो प्रतिनिधि सभा पुनर्स्थापित भयो। त्यसकारण के छ भने अब अहिले अदालतले यो कन्टेक्स्टलाई बुझ्नु जरुरी छ। 76 को परिकल्पना के हो, त्यसको संवैधानिक पृष्ठभूमि के हो, त्यो चाहिँ स्पष्ट छ। किनभने 47 सालमा जुन विघटनको अधिकार संविधानमा दिएको थियो त्यसले एउटा धेरै ठुलो अस्थिरता निम्त्यायो र अहिलेको संविधानमा साँच्चै भन्यो भने विघटनलाई एउटा असम्भव तुल्याइएको छ। किनभने 4 वटा प्रकृतिको सरकारको परिकल्पना गरियो र खास गरेर संसारको कुनै पनि संविधानमा यो 76(5) जस्तो बन्दोबस्त हुँदैन। एउटा व्यक्तिले पनि सरकार बनाउन पाउने, उसले पनि दाबी पेश गर्न पाउने, यो चाहिँ अरू संसदीय प्रणाली भएको मुलुकमा त्यस्तो धारा हुँदैन। त्यसबाट एउटा 76(5) को जुन बन्दोबस्त छ, जुन त्यसको कन्स्ट्रक्सन छ, यसबाट पनि हामी के बुझ्न सक्छौँ भने कि संविधान निर्माताहरूले विघटनलाई असम्भव तुल्याउन खोजेका थिए। त्यसकारण के छ भने एकमना सरकार बन्न सकेन भने मिलिजुली सरकार बन्न सकेन भने, त्यसले पनि विश्वासको मत हासिल गर्न सकेन भने लार्जेस्ट पार्टीको सरकार, र लार्जेस्ट पार्टीको सरकारले पनि बहुमत सिद्ध गर्न सकेन, विश्वासको मत हासिल गर्न सकेन भने 76(5) ले एउटा व्यक्तिले पनि ल म चाहिँ आधार कार्ड देखाएर म चाहिँ सरकार बनाउँछु, म चाहिँ हाउसको विश्वास जित्न सक्छु भनेर आधार देखायो भने उसलाई पनि सरकार बनाउने एउटा त्यहाँ बन्दोबस्त गरियो। अब 76(7) चाहिँ के छ भने प्रधानमन्त्रीले टेक्दै हुनुहुन्छ कि होइन यसले त मलाई विघटनको अधिकार दिएको छ। त 76(7) भनेको चाहिँ के छ भने त्यो एउटा इमर्जेन्सी डोर हो। त्यो भनेको चाहिँ कुनै पनि अवस्थामा सम्पूर्ण विकल्पहरू रित्याउँदा पनि सरकारै बन्न सकेन भने 76(5) बमोजिम अर्थात् एउटा व्यक्तिको जुन सरकार बनेको हुन्छ उसले सिफारिस गर्ने धारा हो। 75 लाई ठिक टेक्न खोज्नु भएको छ। 75 भनेको त के छ भने पार्लियामेन्टको अधिकारको कुरा छ। पार्लियामेन्टको आयु 5 वर्ष हुनेछ। वास्तवमा त्यो संविधानको धारा 85 भनेको विघटनको अधिकारको विरुद्धको धारा हो र 76(7) को बन्दोबस्त भनेको के हो भने त्यो भनेको प्रतिनिधि सभाले आफ्नो मृत्युवरण आफै गर्ने धारा हो। आफै मृत्युवरण गर्यो भने, किनभने अब म सरकारी बनाउँदिन, सरकार बनाउनै दिन्न, त्यो भनेको चाहिँ के छ भने एउटा भोलिन्ट्री एउटा त्यो के छ भने पार्लियामेन्टले चाहिँ आफूलाई विदा गर्न खोजेको हो। त्यसैले के छ भने प्रधानमन्त्रीको कहीँ कुनै प्रेरोगेटिभ छैन, प्रधानमन्त्रीले गर्न पाउँदैन। र एउटा कुरा के छ भने बहसमा हामी यो पनि प्रश्न उठेको छ कि प्रधानमन्त्रीले अब त आफ्नो संवैधानिकताको दाबी पनि छोडिसक्नु हो। उहाँले जुन सर्वोच्च अदालतमा जुन लिखित जवाब दिनुभयो त्यसमा के भन्नु, यो त मेरो पोलिटिकल राइट्स हो। पोलिटिकल राइट्सको पोलिटिकल आधारमा कहाँ प्रतिनिधि सभा विघटन गर्न पाइन्छ? मेरो पार्टीमा झगडा थियो, त्यो पार्टीको झगडालाई संविधानले चिन्दैन, त्यो झगडालाई न्यायालयले चिन्दैन। भनेपछि यो विषयमा यहाँले भन्नुभयो जस्तो डक्ट्रिन अफ पोलिटिकल नेसेसिटीको जुन थ्योरी हुन्छ, जुन सिद्धान्त, त्यसलाई चाहिँ राजनीतिक आवश्यकताको सिद्धान्तलाई यो विषयले गबन गर्दैन या यसमा प्रधानमन्त्रीले दाबी गरे जस्तो साइनो राख्दैन? होइन, यसमा कुनै पोलिटिकल नेसेसिटी छैन। किनभने उहाँको पार्टीमा के विवाद थियो योसँग न्यायालयको पनि सरोकार छैन, संविधानको पनि कुनै सरोकार छैन। संविधानले इन्ट्रा पार्टी कन्फ्लिक्टलाई चिन्दैन। उसले खालि के भन्छ भने अब सरकारै बन्न सकेन भन्ने एउटा मात्रै अवस्था, यो पार्लियामेन्ट चाहिँ के छ भने पार्लियामेन्ट सरकार बनाउन सकेन भने त्यो एउटा स्थितिमा मात्र। त्यसका लागि फेरि जस्तो अहिले अदालत इजलासको प्रश्नहरू कस्तो छ भने अब बहुमत प्राप्त दलले चाहिँ सरकारै चलाउँदिन भन्यो भने त्यो पाइँदैन। त्यो चाहिँ के छ भने तपाईँले पार्टी खोल्नु भएको छ, तपाईँले चुनाव लड्नु भएको छ, तपाईँले मत पाउनु भएको छ भने
तपाईँको चाहिँ के छ पोलिटिकल पार्टीको बेसिक फङ्सन के हो भने चुनाव लड्नु, सरकार बनाउनु र मुलुकमा एउटा स्टेबल र गुड गभर्नेन्स प्रदान गर्नु। म चाहिँ सरकारी जस्तो अहिले चाहिँ इजलासबाट त्यस्तो खालको प्रश्न पनि आएको छ, तर त्यस्तो प्रश्नहरूको कुनै संवैधानिकता छैन। फेरि विघटन भयो के गर्ने, फेरि कहाँ विघटन गर्न पाइन्छ? एकचोटि अदालतले प्रतिनिधि सभाको जुन विघटन अलिकति अर्को विषयमा यहाँले यो जिक्रीले जस्तो यो बहस गरेको विषय एउटा छँदैछ। अर्को विषय चाहिँ यति बेला यहाँहरूले विरोधपूर्ण इजलासको विषय उठाउनु भयो, त्यसै गरी बेन्च गठनको विषयमा पनि प्रश्न उठाउनु भयो। हुँदा यहाँहरूले जुन राजपत्रमा सूचनाको विषय पनि खोइ भनेर सूचना भनेर आम नागरिकलाई थाहै नदिई कसरी यो संसद विघटन भयो त भन्ने पनि प्रश्न उठाउनु भयो। यति बेला भलै यहाँहरूले प्रश्न उठाएपछि छपाइएको पुरानै मितिमा र मानवीय व्यक्तिले पेश गरेको भनिएको छ जुन राजपत्रमा आएको सूचना पनि, यसले त यो विषय अलिकति विवादित अलिकति जालसाजीपूर्ण जस्तो देखिएन? होइन, एकदम राइटली तपाईँले भन्नुभयो। वास्तवमा के हो भने प्रधानमन्त्रीले यो जालसाजीपूर्ण तरिकाले प्रतिनिधि सभा विघटन गर्नुभयो। वास्तवमा कतिसम्म गरियो भने संविधान यो मन्त्री परिषदले सिफारिस गर्दाखेरि संविधानको धारा पनि उल्लेख गरिएको छ, तर राष्ट्रपतिबाट जारी भएको जुन नोटिफिकेसन हो त्यसमा चाहिँ संविधानको धारा प्रयोग गरिएको छ भनेपछि यो नै एउटा जालसाजीको एउटा नमुना हो। अर्को कुरा के हो भने जबसम्म स्टेटका जुन डिसिजन्सहरू हुन्छन् जबसम्म त्यो राजपत्रमा छापिँदैन तबसम्म यसले लिगल त्यसको कानुनी मान्यता पाउँदैन, किनभने राष्ट्रलाई त्यो सुसूचित गर्नु पर्यो। यो चाहिँ अनलाइन खबरहरूमा छापेर हुँदैन, यो चाहिँ स्टेटको आफ्नै राजपत्रमा छापिनु पर्यो, त्यो नै आधिकारिक मानिन्छ। भोलि अदालतले त्यसलाई प्रमाणको रूपमा लिन्छ। भोलि यो प्रश्न उठ्यो भने यो विघटनको यो जस्तो पनि 36A को सरकार हो कि 36(2) को सरकार हो, विघटन भयो कि भएन भन्ने कुरामा चाहिँ राजपत्र नै आधिकारिक मानिन्छ। तर अब यहाँ त कतिसम्म चाहिँ एउटा जालसाजीपूर्ण र बदनियतपूर्ण तरिकाले काम गरिएको छ भने त्यो चाहिँ सूचना नै राजपत्रमा छापिएको छैन। प्रतिनिधि सभा विघटन भयो भन्ने सूचना पनि छापियो। यो नछापेको सूचना महाधिवक्ताले कसरी पेश गर्नुभयो त? होइन, यो त यस्तो भयो, त्यो त अब जब यो कुरा बाहिर आयो अब अहिले छाप्नलाई त के हो, जुनसुकै मिति राखेर जहिले छापिदिए पनि भयो नि, होइन? त्यो त ब्याकडेटमा यो छापिएको, रातारात छापियो। त्यो वेबसाइटमा त राखिएको छैन नि त। यदि उहिले छापिएको भए उहिलेदेखि वेबसाइटमा पनि राखिने थियो र मुद्रण विभागको चिफले पनि होइन यो कुरा त मलाई थाहै छैन भन्नुभएको छ। कानुन सचिवले पनि मलाई यो कुरा त खै थाहा भएन भनेर भन्नुभएको छ, आफ्नो अनभिज्ञताहरू प्रकट गर्नुभएको छ। भनेपछि त यो एउटा एकपछि अर्को जालसाजी, एकपछि अर्को धोखाधडी, एकपछि अर्को राष्ट्रलाई झुक्याउने काम, एकपछि अर्को चाहिँ जनतालाई चाहिँ मूर्ख बनाउने काम। आखिर चाहिँ के छ भने हेर्नुहोस्, लोकतन्त्र भनेको नागरिकको एउटा बुद्धिमत्तामाथि विश्वास गर्ने प्रणाली हो। नागरिकलाई मूर्ख ठानेर मूर्ख बनाउन चाहिँ खोज्दैन। त्यो किनभने एउटा डेमोक्रेटिक सिस्टम के हो भने जनता चाहिँ जहिले पनि बुद्धिमान हुन्छ। दे माइट बी इलिटरेट बट दे आर इन्टेलिजेन्ट पिपल। यो चाहिँ महात्मा गान्धीले भन्नुहुन्थ्यो कि हाम्रा नागरिकहरूमा औपचारिक शिक्षा नहोला तर उनीहरूमा एउटा निर्णय लिने क्षमता छ, उनीहरूमा बुद्धिमत्ता छ। त्यसमा लोकतन्त्र के मान्यतामा आधारित हुन्छ भने जनता चाहिँ सचेत छ, जनता चाहिँ बुद्धिमान छ, जनताले सही निर्णय लिन्छ भन्ने प्रिजम्सनमा चाहिँ डेमोक्रेसी चल्छ। उहाँहरूले के लाग्छ भने यत्रो खुला समाज छ, यत्रो मिडियाको ग्रोथ भएको छ, यत्रो चाहिँ इन्फर्मेसन टेक्नोलोजीको एक्सप्लोजन भएको छ, तर उहाँलाई के लाग्छ भने यो सारालाई चाहिँ के छ भने मूर्ख बनाउन सकिन्छ। तर एउटा भनाइ के छ भने यु क्यान फुल सम अफ द पिपुल सम अफ द टाइम बट यु कान्ट फुल अल द पिपुल अल द टाइम। उहाँले चाहिँ के छ भने सारा राष्ट्रलाई चाहिँ धोखाधडीमा राख्नु भएको छ। जस्तो भन्नुहोस् न कतिसम्म धोखाधडी गर्नुभयो भने यो विषयमा पनि हामी अन्य विषयमा पनि छलफल गरौँला। दिनेश सर, विशेष गरी कहिले सकिन्छ यो सर्वोच्च अदालतमा संवैधानिक इजलासमा यो बहस र कहिले आउँछ फैसला भन्ने आम जिज्ञासा छ, के देखिन्छ? कहिलेसम्म यो संविधान सम्मत छ या छैन भन्ने फैसला कहिले सुनाउँछ न्यायालयले? अब यसमा चाहिँ यो कुरा नागरिकको तहबाट एउटा सरोकार हुनु, जिज्ञासा हुनु त्यो नितान्त स्वाभाविक हो, किनभने एउटा अर्जेन्ट चाहिँ नेसनल इस्यु हो। तर एउटा कुरा के हो भने यो चाहिँ के छ भने न्याय गरेर मात्र हुँदैन, न्याय गरेको देखिनु पनि पर्यो। अब निवेदक ठुलो सङ्ख्यामा रिट निवेदनहरू परेको छ, ती सबै रिट निवेदकहरूले त्यसका जुन कानुन व्यवसायहरूले त्यसमा बहस गर्न पाउनु पर्यो। त्यसपछि गभर्मेन्ट एटर्नीले त्यसले पनि जवाब दिन्छ। त्यसपछि प्राइम मिनिस्टरले पनि ठुलो सङ्ख्यामा चाहिँ के छ भने
लयरहरू चाहिँ एपोइन्ट गर्नुभएको छ। त्यसपछि के हो भने सभामुख पनि विपक्षी बनाएको छ, सभामुखले पनि आफ्नो इन्डिपेन्डेन्ट लयर्सहरू इङ्गेज गर्नुभएको छ भनेपछि त अब यो सबै सुनवाई त हुनु पर्यो, सबैले आफ्नो कुरा राख्न पाउनु पर्यो, भन्न पाउनु पर्यो। एउटा भनाइ के छ भने जस्टिस डिले जस्टिस डिनाई, तर एउटा यो पनि भनाइ छ कि ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह हो, न्याय इन्कार गर्नु हो। तर छिटो हतारमा न्याय दिनु भनेको पनि न्यायलाई खाल्टोमा हाल्नु हो। जस्टिस हरि जस्टिस बरी भन्छ त्यसलाई चाहिँ इन्टरप्रिटेसन अफ ल भन्ने जुन एउटा कानुनको व्याख्या हुन्छ, संविधानको व्याख्या हुन्छ, त्यसलाई सही मर्म र ड्यू प्रोसेस अफ ल अर्थात् कानुनी प्रक्रिया पुरा गरेर मात्र न्याय निरूपण गर्नुपर्छ भन्ने यहाँको यो भनाइ रहिरहँदा अब कहिले सकिएला त? 1 महिना 2 महिना या निर्वाचनको तिथिमिति घोषणा भएको समयमा यो फैसला होला के हो? अझै पनि 8-10 दिन चाहिँ मिनिमम लाग्न सक्छ, किनभने अब निवेदक पक्षको बहस करिब 2-3 दिनमा, आशा गरौँ 2-3 दिनमा सिद्धिन्छ होला। त्यसपछि अब प्राइम मिनिस्टरको लयरले चाहिँ अब कति टाइम लगाउनुहुन्छ, फेरि कतिजनाले उहाँले एपोइन्ट गर्नुभएको छ, धेरै ठुलो दर्जनौँको सङ्ख्यामा उहाँले एपोइन्ट गर्नुभएको छ। अब उहाँले चाहिँ कति समय लिने हो गर्दाखेरि के छ अलिकति समय चाहिँ 10-12 दिन चाहिँ यो सुनवाईको प्रक्रियामा चाहिँ लाग्न सक्छ। भने 10-12 दिन पछि चाहिँ फैसला हुन्छ भन्ने कुरामा यहाँहरूको अनुभव, यहाँहरूको यस्ता प्रकृतिका ऋण त यहाँले धेरै हाल्ने गर्नुहुन्छ, त्यो विश्वास छ यहाँलाई? अहिले रफली अनुमान गरौँ। फेरि एउटा कुरा के छ सुनवाई सिद्धिने बित्तिकै अदालतले त्यही दिन फैसला दिन्छ भन्ने पनि छैन, किनभने अदालतले यो गम्भीर मुद्दामा होइन अब 1 हप्तापछि 10 दिनपछि म निर्णय सुनाउँछु भनेर निर्णय सुनाउने एउटा डेट पनि राख्न सक्छ। अहिलेसम्मको प्रचलन पनि त्यस्तो रहेको छ। त्यसकारण के छ भने आजै सुनवाई सिध्यो, आजै चाहिँ कोर्टले जजमेन्ट देला जस्तो लाग्दैन। फेरि किनभने यसमा त अब एकैचोटि रिटर्न फुल टेक्स्ट आउनु पर्यो, फैसला त पूर्ण फैसला आउनु पर्यो, त्यसलाई चाहिँ इन राइटिङमा आउनु पर्यो। फलानाले जित्यो, फलाना निर्णय सदर बदर भन्ने मात्र भनेर हुँदैन, फुल रिजनिङ, किनभने यत्रो नेसनल इम्पोर्टेन्सको विषय छ, विथ फुल रिजनिङ। अहिलेसम्म विघटन सम्बन्धी जति पनि जजमेन्टहरू आएका छन् त्यो चाहिँ के छ भने एकैचोटि पूर्ण पाठ आएको छ, त्यसको फुल टेस्ट त्यसको आएको छ। त्यो प्रोसेसमा पनि अब टाइम लाग्ला। अब अन्तिममा दिनेश सर, अहिलेको यो वर्तमान जुन राजनीतिक र संवैधानिक सङ्कट निम्तिएको छ यसको निकास चाहिँ हुन त न्यायालयको विषय एउटा रहँदा न्यायालयले फरक प्रकृतिको फैसला आए पनि के हुन सक्छ निकास चाहिँ? सबै पोलिटिकल पार्टिजहरूले एउटा गुड फेथमा काम गर्नु पर्यो। सबै पोलिटिकल पार्टीले सुप्रिमेसी अफ द कन्स्टिट्युसनलाई स्वीकार गर्नु पर्यो। सबै पोलिटिकल पार्टिजहरूले जनमतलाई सम्मान गर्नु पर्यो। सबै पोलिटिकल पार्टीले लोकतन्त्रको सर्वोपरितालाई स्वीकार गर्नु पर्यो। र अब अहिले यो न्यायालयमा यो बहस हुँदैछ र वास्तवमा के छ भने अदालतले पनि संविधानलाई टेकेर कानुनलाई टेकेर जस्टिस दिन्छ भन्ने हामी आशा गरौँ, किनभने अदालत संविधानभन्दा बाहिर जान सक्दैन, किनभने अदालतको पनि आफ्नो डिग्निटीको त्यसको विश्वसनीयताको क्रेडिबिलिटीको कुरा छ। त्यसकारण मैले देखेको के छ भने अदालतले एउटा संविधान सम्मत संविधानको लेटर एन्ड स्पिरिटलाई टेकेर जजमेन्ट गर्नुपर्छ, त्यो गर्ला, त्यसमा चाहिँ हामीले विश्वास गर्नुपर्छ। र मलाई के लाग्छ भने अहिलेको निकास भनेको यो संविधानको सर्वोपरिता नै हो, यो संविधानलाई बचाउनु पर्यो। फर द डिफेन्स अफ कन्स्टिट्युसन हामी सबै उभिनु पर्यो, किनभने संविधान बिनाको लोकतन्त्र सम्भव छैन, संविधान बिना विधिको शासन सम्भव छैन, संविधान बिना एउटा स्टेबल कन्स्टिट्युसन बिना एउटा चाहिँ स्टेबल डेमोक्रेसी सम्भव छैन। त्यसकारण अहिलेको निकास भनेकै के हो भने संविधानको सर्वोपरितामा नै अहिलेको राजनीतिक निकास छ, अहिलेको संवैधानिक र कानुनी विकास छ। यहाँलाई यो थ्याङ्क यू समय र संवादको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र कार्यक्रम इस्यु अफ द डेमा आज हामीले आन्दोलनको राप भन्ने विषयमा केन्द्रित रह्यौँ। यति बेला नेकपाको एउटा समूह आन्दोलनमा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि विभिन्न खालका टिक्का टिप्पणी छन्, सर्वोच्च अदालतमा मुद्दा छ र त्यसमाथि पनि बहस पैरवी जारी छ। र आखिर न्यायालय, राजनीतिक आन्दोलन, दल जसले जे भने पनि मुलुकको भलो र आम नागरिकले दुःख नपाउने गरी यो मुलुकको लागि यति बेला राजनीतिक र संवैधानिक सङ्कटको उचित निकास हुने गरी विवेकपूर्ण र न्यायसङ्गत र संविधानसङ्गत निर्णय या फैसला होस्, यो आम नागरिकको यति बेला चाहना भनेको छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ।
नमस्कार।